अहिले हामी धरानबाट चाहिँ ठ्याक्कै ब्याङ्लुङ आइपुगेको अवस्था होइन त दिदी, आइपुग्यौँ कति घन्टामा आइपुग्यौँ थाहा छ? अहिले कति बज्यो? कति बज्यो अहिले भने लगभग 12 बजे रहेछ। हामी 9 बजी हिँडेको, खाली गाडी त 3 घन्टामै आइपुग्दो रहेछ है। ल तपाईँ के किन्नु जानु आँट्नु भएको? के किनि ल्याऊ भन्दैछ। ल छिटो है, हामी तेर्थुम चाहिँ ठ्याक्कै आइपुगिसकेको अवस्था। र आज खाना चाहिँ म हाम्रो दिदीको घरमै बनाएको छ भन्नुभएको हुनाले खाना चाहिँ हामी घरमै खाने भयौँ। र आज होटलमा चाहिँ हामीले नास्ता मात्रै खायौँ है दिदी। अब घरमा गएर खाना खाने होइन? ल जुडी खेल नि यो तेर्थुमको बजारभित्र त म छिरे थिइनँ नि त, यस्तो गल्ली गल्ली रहेछ त। यो बच्चा चाहिँ बाटो छोड्यो नि त, यो पेटक हो कि क्या हो, पेटक जस्तो छ त। हाम्रो तेर्थुम जिल्लाको चाहिँ नगरपालिका रहेछ। म यो नगरपालिका आइपुगेको थिइनँ, आज चाहिँ आइपुगेँ। यो सानो बाटो छ कि यहाँ चलाउने गाह्रो क्या, मान्छे झन् गाडी धेरै हिँड्दैन रहेछ र नभए साइड दिनै गाह्रो। फाइनल्ली म तीर्थमा आइपुगेको अवस्था हाम्रो दिदीको घरमा चाहिँ। र अब म यहाँबाट एकछिन बसेर फेरि धरान फर्किनेछु।